नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष नेकपा एमालेका मन्त्रीहरूद्वारा सामूहिक राजीनामा, संघीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने एमालेको निर्णय। नदीजन्य पदार्थ बिक्री वितरण गरेर प्राप्त हुने पोखरा महानगरको आय घट्दै 33 मध्ये चालु आर्थिक वर्षमा 16 वटामा मात्रै ठेक्क। पोखराको फेवाताल स्थित तालबाराही भगवती मन्दिरको पुनर्निर्माणका लागि क्षमा पूजा सम्पन्न। पुरातत्व विभाग, स्थानीय सरकार र भक्तजनको सहयोगमा पुनर्निर्माण। सामाजिक सद्भाव, मित्रता र आपसी प्रेमको परम्परागत पर्व फागु वा होली सुरु। सभ्य शैलीमा फागु मनाउनु पर्ने सर्वसाधारणको भनाइ। र पोखरा रङ्गशालामा 5 औं सृजना कप सुरु। प्रतियोगितामा 45 समूहको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ एमालेका मन्त्रीहरूद्वारा गरिएको सामूहिक राजीनामा प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका छन्। एमाले संघीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरिसकेको छ। यो सँगै गण्डकी प्रदेश सरकारमा पनि केन्द्रीय राजनीतिक समीकरणको प्रभाव देखा पर्ने निश्चित भएको छ। एमाले नेतृत्वको गण्डकी सरकारबारे माओवादी केन्द्रले कस्तो कदम चाल्छ भन्नेबारे यति बेला चासो बढेको छ। गण्डकीमा माओवादी केन्द्र समेतको समर्थनमा एमाले नेता खगराज अधिकारी नेतृत्वको सरकार छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमालेका 22, माओवादीका 8 र राप्रपाको 2 गरी कुल 31 सदस्यले मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारलाई विश्वासको मत दिएका थिए। तर केन्द्रमा राष्ट्रपति निर्वाचनलाई लिएर 8 दलीय गठबन्धन बनेपछि 2.5 महिनामै खगराज अधिकारी नेतृत्वको गण्डकी सरकार सङ्कटमा परेको छ। माओवादी केन्द्रका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री हरिबहादुर चुमानले भने आफूहरूलाई सरकार फेरबदलबारे केन्द्रबाट कुनै पनि निर्देशन नआएको बताउनु भएको छ। केन्द्रबाट निर्देशन नआउन्जेल आफूहरूले कुनै कदम नचाल्ने चुमानले बताउनु भएको छ। राप्रपा गण्डकी प्रदेशको बैठकले सरकारबाट बाहिरिने निर्णय गरे पनि सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङ तत्काल राजीनामा नदिने पक्षमा हुनुहुन्छ। नदीजन्य पदार्थ बिक्री वितरण गरेर अघिल्लो आर्थिक वर्षहरूमा वर्षेनी 22 करोड रुपियाँ भन्दा बढी आमदानी पोखरा महानगरले गर्दै आइरहेको थियो। तर 33 मध्ये चालु आर्थिक वर्षमा 16 वटा घाटभन्दा बढी ठेक्कामा जानै सकेका छैनन्। पटक पटक टेन्डर आह्वान गर्दा पनि कुनै निजी कम्पनी आवेदन दिन इच्छुक नभएपछि चालु आर्थिक वर्षमा महानगरको करिब 14 करोड रुपियाँ राजस्व गुम्ने देखिएको छ। घाट ठेक्का आह्वान गर्दा प्रत्येक पटक आह्वान गरिएको टेन्डर मूल्य अघिल्लो पटक भन्दा कम आएको छ। स्रोतका अनुसार कर्मचारी, जनप्रतिनिधि र ठेकेदार कम्पनीकै मिलेमतोमा जानाजान आवेदन नदिने र बोलक बोल रकम घटाउँदै ठेक्का आह्वान भइरहेको छ। तर महानगरका राजस्व प्रमुख झङ्कनाथ पौडेल समय सीमा सकिँदै जाँदा तोकिएको बराबर मात्रै नदीजन्य पदार्थ उत्खनन हुने हुँदा सोही अनुसार टेन्डर रकम घटेको बताउनुहुन्छ। अब टेन्डर परे पनि धेरै माल पाइँदैन, त्यही नभएपछि टेन्डर रकम घट्नु स्वाभाविकै हो, उहाँ भन्नुहुन्छ। टेन्डर नपरे पनि घाटहरूबाट गिट्टी बालुवा जन्य पदार्थको अवैध उत्खनन भने रोकिएको छैन। पोखराका सडकमा पार्किङ शुल्क उठाउँदै आइरहेको फेवा सावित्री जेवीसँग महानगरले पुस
8 मा सम्झौता रद्द गर्यो। बक्यौता रकम नतिरेको र म्याद पनि गुज्रिसकेको भन्दै महानगरले जेबीलाई सडक पार्किङ शुल्क उठाउन रोक लगायो। जेबीसँग तत्कालीन मेयर मानबहादुर जिस्सीले 2077 मङ्सिर 14 मा सम्झौता गर्नुभएको थियो। सम्झौता अनुसार 2 वर्षका लागि जेबीले 3,16,00,000 रुपैयाँमा ठेक्का पाएको थियो, जसमा प्रत्येक किस्तामा 63,34,000 रुपैयाँ बुझाउनु पर्ने उल्लेख थियो। पोखरा महानगरले अहिले सवारी पार्किङ व्यवस्थापन गर्ने भन्दै मुख्य बजार क्षेत्र नयाँ बजार, न्यू रोड, चिप्लेढुङ्गा, महेन्द्रपुल लगायत क्षेत्रमा सडक पार्किङ बन्द गरेको छ। महानगर आफूले भाडामा लिएको जग्गामा निशुल्क पार्किङ व्यवस्था मिलाएको छ। दीर्घकालीन योजना बिना नै सडक पार्किङ बन्द गरेको भन्दै यात्रु व्यवसायीबाट चर्को विरोध भएपछि सवारी पार्किङ मुक्त सडक पूर्ण रूपमा लागू गर्न महानगरले सकिरहेको छैन नै। सडक पार्किङबाट उठ्ने गरेको आमदानी समेत गुमाउन पुगेको छ। महानगरले 2076 मा 2 वर्षका लागि सम्झौता गरेको पोखरा केआई सिंह पुल स्थित सेतीगर्ज अवलोक पार्कका लागि गरेको ठेक्का सम्झौता गत पुसमा सकियो। ठेकेदार कम्पनी भण्डार थोडुङले सम्झौता सकिएको झण्डै 7 महिनापछि बढी समयसम्म अवैध रूपमा पर्यटकसँग शुल्क उठाइरह्यो। म्याद सकिँदा पनि ठेकेदार कम्पनीले अवैध रूपमा शुल्क असुलिरहेको विषय चर्को रूपमा उठेपछि महानगरले भदौमै शुल्क उठाउन बन्द गराइसकेको छ। तर नयाँ ठेक्का लगाउन नसक्दा सेतीगर्ज पार्कको बन्द अवस्थामा पुगिसकेको छ। सेतीगर्ज पार्क ठेक्का नलाग्दा महानगरको 76,00,000 रुपियाँ भन्दा बढी राजस्व गुम्ने जोखिम छ। पोखराका बजार क्षेत्रमा भएका राष्ट्रिय विभूति तथा शहीदहरू सबैको शालिग एकै ठाउँमा व्यवस्थापन गर्ने योजना सहित पोखरा 18 जामुन बोटमा महानगरले शहीद पार्क बनाएको छ। बहुवर्षीय योजना अन्तर्गत हालसम्म 2,61,00,000 रुपियाँ भन्दा बढी लगानी सोही पार्कमा लगाइसकेको छ। पोखराको बगरस्थित पृथ्वीनारायण क्याम्पस बाहिर सडकमै लामो लाम लागेर बस्ने नगर बसको पार्किङ हटेको छ। विगत निकै लामो समयदेखि सडकमै बसहरू पार्किङमा बस्दा क्याम्पस क्षेत्रमा सवारी आवागमन प्रभावित हुँदै आएको थियो। उक्त पार्किङ हटाउन निकै प्रयत्न गरिए तापनि हटेको भने थिएन। सडकको पार्किङ हटेपछि महानगरको समन्वयमा केआई सिंह पुल नजिकै निजी जग्गा भाडामा लिई क्यू पार्किङ सुरु गरिएको छ। अब त्यसै पार्किङ स्थलबाट नगर बसहरू सञ्चालन गरिनेछ। पार्किङ स्थलमा करिब 30 बस पार्क गर्न सकिनेछ। पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित फेवातालको बीचमा अवस्थित श्री तालबराही भगवती मन्दिरको पुनर्निर्माणका लागि प्राण प्रतिष्ठासहित क्षमा पूजा गरिएको छ। 2 दिन लगाएर प्राण प्रतिष्ठासहित क्षमा पूजा सम्पन्न गरिएको तालबराही मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले बताउनु भयो। भुइँतलासहित 3 तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएको पत्ता लागेपछि मन्दिर व्यवस्थापन समिति मन्दिरको पुनः निर्माणमा जुटेको हो। तालबराही देवीको मन्दिर पुनः निर्माण गर्दा केही कतै भूलवश कुनै काम भएमा देवी माताले विघ्न बाधा अड्चन नगरून् र कसैलाई पनि नराम्रो नहोस् भन्ने उद्देश्यले पूजा गरिएको पण्डित विश्वेश्वर पौडेलले बताउनु भएको छ। मन्दिर पुनर्निर्माणका लागि करिब 1,45,00,000 लाग्ने अनुमान गरिएको अध्यक्ष कुँवरले जानकारी दिँदै पुरातत्व विभागबाट 25,00,000 मात्र सहयोग दिने आश्वासन आएकोले बाँकी रकम प्रदेश र स्थानीय सरकार सहित भक्तजनहरूको सहयोगमा कलात्मक ढाँचामा मन्दिर पुनः निर्माण सम्पन्न गर्ने योजना रहेको जानकारी दिनुभएको छ। सामाजिक सद्भाव, मित्रता र आपसी प्रेमको परम्परागत पर्व फागु वा होली सुरु भएको छ। फागुमा बसन्त उत्सवको गीत गाउने, नाच्ने र दान दक्षिणा सङ्कलन गरी भोज खाने, हास्य व्यङ्ग्य गर्ने परम्परा छ। तर आजभोलि आएर सहरमा रङ खेल्ने, लोला हान्ने र चोकमा जम्मा भई चर्को स्वरमा नाचगान गरी आपसमा रङ घसेर मनाउन थालिएको छ। पर्वको परम्परा यथावत राखी कसरी सभ्य र सांस्कृतिक शैलीमा होली मनाउन सकिन्छ भनेर हामीले पोखरा महानगरका स्थानीयलाई सोधेका छौँ।
हेरौ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। अब त्यही रङहरू लगाइदिन्थे अनि बिहान उठो नुहाइ धुवाइहरू मन्दिरमा गयो होली खेलो यहाँ सहरकै रमाइलो हुन्छ नि गाउँमा भन्दा त। अब पहिला त अब रमाइलो हुन्थ्यो रङ खेल्ने है हाम्रो पालामा त सानो सानोमा त बेसरी रमाइलो रङको एउटा चाडको रूपमा दिन्थ्यो भने अहिले अब विकृतिको रूपमा छ अब भाङ खान्छन् र अब त्यही त हो अब अहिलेको केटाकेटीहरू राम्रो तरिकाले खेल्दैनन् अहिले अहिले त अहिलेको रङ चाहिँ हामीले मन पराउँदैनौँ। होली पहिला पहिला चाहिँ हामीले अब मेत जात्राहरू लाग्थ्यो अनि त्यहाँ छेलो हामी भलिबल प्रतियोगिताहरू हुने छिटा तरुणीहरू एक आपसमा होली खेल्ने गरिन्थ्यो पहिला पहिला आज भोलि त्यो लगभग लोप भइसकेको छ र आजभोलि अब विगत तिन चार वर्ष यता इन्डियाको सायद इन्डिया भारतको तर्फबाट धेरै खेलिने भएको हुनाले तराईमा त राम्ररी खेलिन्छ आजभोलि हाम्रो यो मध्य पहाडी क्षेत्रमा कम नै भएको छ तर पनि आजभोलिका युवा युवतीहरूले तकरिबन यसलाई प्रायोरिटी दिएर खेल्ने भएका हुनाले आजभोलि चाहिँ अलिकति रमझम निकै सुरु भएको छ तर वास्तवमा हाम्रो कल्चर अनुसार होली चाहिँ एकदम राम्रो पर्व हो होली खेल्नुपर्ने नै हो तर आजभोलि कम भएको छ यसको लागि राज्यले पनि विचार गर्नुपर्ने कुरा जस्तो लाग्छ। अहिले त त्यो वेस्टर्न कन्ट्रीको मान्छेहरू बढी आएर पुरै माहौलै बिग्रिएछ क्या होलीलाई चाहिँ हामीले परम्परागत रूपबाटै मनाउनुपर्छ त्यसमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ गीत गाउने नाच्ने भने जस्तो अब होलीको मर्मै हराइसक्यो क्या त्यही भएर चाहिँ यसलाई चाहिँ कसरी सभ्य बनाउन सकिन्छ कसरी संयमित बनाउन सकिन्छ यो महानगरले नि गर्नु पऱ्यो होइन बिगायो हो हल्ला गर्ने रक्सी खाने हिँड्ने त्यस्तो टाइप मात्रै भएछ क्या कल्चरको बारेमा सिकाउनै पर्छ सबलाई अब आउने जेनेरेसनलाई यो यस्तो हो भनेर राम्रो सिकाउनु पर्छ अब आउने जेनेरेसनलाई चाहिँ यही हिसाबले जाने नि त होली त उयो खानी नाच्ने मात्रै हो जस्तो रङ मात्रै छर्ने मात्रै हो जस्तो त्यस्तो टाइपको उस सोच जान्छ क्या त्यही भएर चाहिँ यसलाई चाहिँ स्कुल लेभलबाटै पढाउनु पर्छ। जुम्लामा हामी फागु जस्तै पुरानो रीतिरिवाजा छ त्यही अनुसार रीतिरिवाजा अनुसार हामी मनाउँदछौँ। अहिले अब रुङ गस्ने अबिर गस्ने अनि रुङ फाल्ने अनि हाम्रो इष्टमित्र दाजुभाइ यसो भेटघाट गरेर कोही रुङ लगाउने त्यस्तै कथाहरू छ। होली हो होली भन्छु नि अब भनेपछि त्यस्तो लुगा बदल्ने अनि गाउने नाइने यस्तो तस्तो पनि रङ अबिर घस्ने त्यस्तो प्रक्रिया हुन्छ हाम्रोतिर। अब होली मनाउँदाखेरि हामीले अहिले जुन पुरानो जुन चलन छ नि त्यही ठिक लाग्छ अहिले आधुनिक तरिकाले लोला हान्ने अब जसले लाग्दैन मैले लाउन्न भन्छ नि त्यसलाई पनि जबरजस्ती हान्ने हेर्ने त्यो राम्रो हुँदैन अब हामीले परम्परा त मान्नै पर्छ मानिएको रीतिलाई मान्नै पर्छ हाम्रो नेपाली रीतिरिवाजलाई राम्रो मान्नुपर्छ तर जबरजस्ती लोला हान्ने अब दल्ने पानी थ्याप्नेहरूको चाहिँ राम्रो होइन हाम्रो पालामा अब रङ ल्याउने अनि त्यहाँ साथी साथी भएर लगाउने गरिन्थ्यो काफलको रङ पर्ने गरिन्थ्यो अनि त्यो तिउरी भन्ने हुन्थ्यो क्या एउटा त्यो बुट्टाहरू झारमा हो त्यो मिचेर त्यस्तो लगाइन्थ्यो राम्रो हुन्थ्यो अहिले केमिकलको रङ त राम्रो होइन। म्याग्दीका विभिन्न फार्ममा फैलिएको अफ्रिकन स्वाइन फिभर संक्रमणबाट 500 बढी बङ्गुर मरेका छन्। अन्नपूर्ण गाउँपालिका 6 पोखरे बेनी नगरपालिका 7 मङ्गलाघाट र मङ्गला गाउँपालिका 4 स्वातामा रहेका खोरमा फैलिएको अफ्रिकन स्वाइन फिभरको संक्रमणबाट बङ्गुर मरेपछि 7 कृषकले 25 लाख बढी आर्थिक घाटा बेहोर्नु परेको छ। अफ्रिकन स्वाइन फिभर संक्रमण नियन्त्रण गर्न बङ्गुर ओसार पसारमा
अस्थायी रोक लगाइएको भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्र म्याग्दीले जनाएको छ। केन्द्रका अनुसार पुस पहिलो सातादेखि फैलिएको अफ्रिकन स्वाइन फिभर फागुन लागेपछि नियन्त्रणमा आएको छ। केन्द्रका अनुसार अफ्रिकन स्वाइन फिभर संक्रमण अघि नै छ महिनामा बङ्गुरलाई लगाउने खोप नै संक्रमण न्यूनीकरणको उपाय हो। म्याग्दीका स्थानीय तह जग्गाको वर्गीकरण गर्न अल्मलिएका छन्। भू उपयोग नियमावली जग्गाको वर्गीकरण गरेर मात्रै कित्ताकाट गर्ने व्यवस्था भएपछि म्याग्दीमा जग्गाको वर्गीकरण नहुँदा जग्गाको कित्ताकाट र अंशवण्डा लगायतका काम 9 महिनादेखि रोकिएका छन्। जग्गा कित्ताकाट नगरिकन सङ्ग्लो जग्गा बिक्री गर्नेहरूको मात्रै किनबेच हुने गरेको छ। सरकारले गत जेठ 23 गते भू उपयोग नियमावली जारी गरे यता म्याग्दीमा जग्गा कित्ताकाट र अंशवण्डाको काम रोकिएको हो। भू उपयोग नियमावलीमा जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले जग्गाको वर्गीकरण गरेपछि मात्रै जग्गाको कित्ताकाट हुने व्यवस्था रहेको र जिल्लामा कुनै पनि स्थानीय तहले जग्गाको वर्गीकरण नगरेको जिल्ला मालपोत अधिकृत कृष्णबहादुर कार्कीले जानकारी दिनुभएको छ। अघिल्लो आर्थिक वर्षको पुष मसान्तमा 2 करोड राजस्व संकलन भएकोमा यस वर्षको पुष मसान्तमा जम्मा 1 करोडको हाराहारीमा मात्रै राजस्व संकलन भएको मालपोत कार्यालयले जनाएको छ। मालपोत कार्यालयबाट संकलन हुने राजस्व मध्ये 40% प्रदेश र 60% सम्बन्धित स्थानीय तहलाई जाने भएकाले जग्गाको कारोबार नहुँदा स्थानीय तहको आम्दानीको स्रोत समेत गुमेको छ। जग्गा वर्गीकरणका लागि स्थानीय तहलाई जनशक्तिको अभावसँगै वर्गीकरणको मापदण्ड र आधारमा समेत अलमल देखिएको छ। हिमाली जिल्ला मनाङमा सडक सवारी तथा ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। ह्युदियाम सकिन लागेपछि सवारी साधन आवागमन बढ्ने भएकाले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय मनाङले सचेतनामूलक कार्यक्रम गरेको हो। नासो गाउँपालिका 3 स्थित बेसी सहर मनाङ सडक खण्डमा गुड्ने सवारी चालक सहचालक स्थानीय समेतको सहभागितामा सचेतना कार्यक्रम गरिएको जिल्ला प्रहरी कार्यालय मनाङका प्रमुख एवं प्रहरी नायब उपरीक्षक नवीन भण्डारीले जानकारी दिनुभएको छ। पोखरा रङ्गशालामा 5 सृजना कप सुरु भएको छ। प्रतियोगिता उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रतियोगिता सफलताको शुभेच्छा व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेश सरकारको तर्फबाट प्रोत्साहन हुने तथा हौसला प्रदान हुने सबै कामना सकारात्मक सहयोग गर्नेमा आफू सुदृढ रहेको मुख्यमन्त्री अधिकारीले बताउनुभयो। फागुन 16 देखि 19 गतेसम्म पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा चल्ने प्रतियोगितामा 45 टिमले भाग लिएका छन्। प्रतियोगितामा 12,50,000 आम्दानी हुने र 11,00,000 खर्च लाग्ने आयोजकको अनुमान छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष नेकपा एमालेका मन्त्रीहरूद्वारा सामूहिक राजीनामा, सङ्घीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने एमालेको निर्णय। नदीजन्य पदार्थ बिक्री वितरण गरेर प्राप्त हुने पोखरा महानगरको आय घट्दै 33 मध्ये चालु आर्थिक वर्षमा 16 वटामा मात्रै ठेक्का। पोखराको फेवाताल स्थित तालबाराही भगवती मन्दिरको पुनर्निर्माणका लागि क्षमा पूजा सम्पन्न। पुरातत्व विभाग, स्थानीय सरकार र भक्तजनको सहयोगमा पुनर्निर्माण। सामाजिक सद्भाव, मित्रता र आपसी प्रेमको परम्परागत पर्व फागु वा होली सुरु। सभ्य शैलीमा फागु मनाउनु पर्ने सर्वसाधारणको भनाइ। र पोखरा रङ्गशालामा 5 सृजना कप सुरु, प्रतियोगितामा 45 समूहको सहभागिता।
दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्यूज नेपाल टेलिभिजन, नमस्कार।